नमस्कार अनि स्वागत छ कार्यक्रम समय वैशाख 12 2072 मा। यस कार्यक्रममा हामीले वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र पश्चातका पराकम्पनका क्षणहरूलाई सम्झेर विविध सामग्री प्रस्तुत गर्ने गर्दछौं। भूकम्पले थलिएको ठाउँहरूको जब सम्झना आउँछ, जब क्षतिग्रस्त सम्पदा संरचनाको सम्झना आउँछ, तब पुनर्निर्माण प्राधिकरणले केही पनि गरेको नदेख्दा दुःख महसुस हुन्छ। मुलुकमा पुनर्निर्माण प्राधिकरण भने गठन भइसकेको छ। यद्यपि पुनर्निर्माण प्राधिकरणले के गरिरहेको छ, के कस्ता योजना बनाइरहेको छ, त्यो केही पनि थाहा छैन। सोही पुनर्निर्माण प्राधिकरणको योजना के कस्ता छन्, के कस्ता कार्यहरू गरिरहेका छन्, यिनै विषयसँग सम्बन्धित रहेर आजको कार्यक्रमलाई सञ्चालन गर्नेछौँ र हामीले कार्यक्रममा छलफलको लागि निमन्त्रणा गरेका छौँ पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भुषाललाई। भुषालज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद र सबै दर्शकवृन्दमा नमस्कार। हजुर, अब विशेष गरी यति बेला पुनर्निर्माण प्राधिकरण जुन किसिमबाट चर्चामा छ त्यत्तिकै विवादमा पनि छ। एक समय प्राधिकरणको नेतृत्वको लागि चर्चा भयो, अहिले चाहिँ प्राधिकरणको कामको नाममा चर्चा छ। अहिले के गरिराखेको छ प्राधिकरणले? प्राधिकरण चर्चामा आउनु एकदमै स्वाभाविक पनि हो, किन भन्दाखेरि हामीले चाहिँ गएको वैशाख 12 मा भूकम्प गयो, त्यसपछि चाहिँ अहिलेसम्म वास्तवमै झन्डै 1 वर्ष हुन आँटिसक्यो। यतिखेरसम्म जुन जनअपेक्षा चाहिँ थियो, पीडितहरूले पाउनुपर्ने सुविधाहरू चाहिँ थियो, नाना र छानाका कुराहरू चाहिँ थिए, त्यहाँ चाहिँ हामीले निकै पछाडि मात्र सुरुवात गर्न सक्यौँ। त्यसले फेरि अर्को बर्खा चाहिँ नजिकिँदै गएको हुनाले पनि यसको बढी चाहिँ चर्चा, बढी आलोचना हुनु स्वाभाविकै हो। तर पुस 13 गते अहिलेका प्रमुख कार्यकारी अधिकृतज्यूको नियुक्ति भएपछि 3 महिना र आज सम्भवतः 9औं दिन होला मात्रै चाहिँ भएको छ। त्यसबीचमा चाहिँ कामहरू धेरै प्राधिकरणले काम गरिराखेको भए तापनि जबसम्म पीडितहरूको छाना बन्ने अवस्थाको सिर्जना हुँदैन तबसम्म चाहिँ चासो र चर्चा हुनु स्वाभाविकै हो। संस्थागत रूपमा प्राधिकरणले चाहिँ आफ्नो प्रमुख आएको दिनगन्ती गर्ने बाहेक उपलब्धिमूलक काम केही गरेका छैन कि क्या हो? अनि अब उपलब्धिको चाहिँ गणना केलाई गर्ने भन्ने कुरा बढी महत्त्वपूर्ण कुरा हो। वास्तवमा भन्ने हो भनेदेखि भूकम्प पीडितहरूका घर नबन्दासम्म प्राधिकरणले सबै काम गरिराखेको भएर पनि त्यसको चाहिँ महत्त्व, वास्तवमै त्यसको चाहिँ भूमिकाको नजरअन्दाज हुनु स्वाभाविकै पनि हो। तर अब प्राधिकरण त्यहाँसम्म पुगिसक्यो। हामीले दोलखाको चाहिँ सिंगटीदेखि लिएर अब आजै पनि प्राधिकरणका कार्यकारी समितिका सदस्यहरू समेत को टोली विभिन्न 10 जिल्लाहरूमा चाहिँ आजै परिचालित भइसकेको छ। र ती 10 जिल्लाका एक गाविसमा जहाँको तथ्याङ्क अहिले पुरा भएर आएको छ त्यहाँ चाहिँ परिचालित भएर त्यहाँका पीडितहरूका लागि चाहिँ रकम पुर्याउनका लागि हामी काम। केही समय पहिले प्रधानमन्त्री समेतले प्राधिकरणले काम गर्न सकेन भनेर गुनासो गर्नुभयो र त्यसको प्रतिवाद गर्नुभयो कार्यकारी प्रमुखले पनि। यो चाहिँ रकम नभएर प्राधिकरणले काम गर्न सकेन कि कानुन नबनेर काम गर्न सकेन कि होइन, काम गर्ने समय तै भएको छैन, हामी बल्ल अध्ययन अनुसन्धानमा छौँ भन्ने कि सामान्य जनले कसरी बुझ्ने प्राधिकरणलाई? वास्तवमा सुरुमा त केही कानुनी कार्यविधिगत चाहिँ विषयहरू नै रहे, त्यसलाई तयार गर्नका लागि पनि केही समय लाग्यो। विभिन्न कार्यविधिहरू, ऐन नियमावलीहरू चाहिँ तयार नहुँदासम्म जुनसुकै सबै एकदमै भनौँ न सङ्कटकै बेलामा पनि केही न केही नटेकिकन चाहिँ कर्मचारी तन्त्रले काम गर्दैन, नम्बर 1। नम्बर 2, कर्मचारी प्राधिकरणमा चाहिँ खटिनलाई समय लागेको र अझै पनि पर्याप्त कर्मचारी चाहिँ नपुगेको चाहिँ बेहोरा पनि जगजाहेरै छ। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ थिए, तर अब चाहिँ काम गर्न पुग्ने जति चाहिँ कर्मचारी अब हामी कहाँ आइ पनि सक्नुभएको छ र बजेटको चाहिँ समस्या भन्नुहुँदा नि बजेट जुन आएको छ त्यसलाई हामीले परिचालन गर्न चाहिँ सुरु गरेका छौँ। कतिपय सन्दर्भमा अब बजेटको ठुलो हिस्सा अध्ययन अनुसन्धानमै सकिएको छ
प्राधिकरणले असली रूपमा काम गरिसक्दा त पीडितको भागमा बजेटै नपुगेर काम गर्न सकिएन भन्ने दिन आउँछन् भन्दैछन् कतिपयले। मलाई चाहिँ त्यस्तो लाग्दैन। खास गरी बजेट व्यवस्थापनको जिम्मा पनि त्यो हेर्ने जिम्मा मैले लिएको हुनाले त्यस किसिमको चाहिँ खर्च भएर अध्ययन अनुसन्धानमा चाहिँ प्राधिकरणले खर्च गरेर सक्यो जस्तो मलाई लाग्दैन। अहिलेसम्म जति पनि अध्ययन अनुसन्धान भएका छन् त्यसमा चाहिँ विकास साझेदारहरूको कतिपय एनजिओहरूको पैसा धेरै खर्च भएको छ र नेपाल सरकारको अत्यन्तै कम खर्च भएको छ। भनेपछि पीडितका नाममा छ पैसा छ, त्यसरी बुझ्नु पर्यो। अब कसरी राहत पाउँछन् त? जस्तो अहिले यहाँहरूले घर बनाउनका लागि 50,000 दिने भनिरहनु भएको छ, पहिलो किस्ता हैन? पहिलो किस्ता सामान्यतया ग्रामीण भेगको र सहरको घरको संरचनाको त्यो लगानी फरक त होला। पहिलो किस्तामा दिने पैसाका लागि पनि ब्याङ्क खाता खोजिरहनु भएको छ, लाल पूर्जा खोजिरहनु भएको छ। यहाँहरूले अब भूकम्प पीडित नागरिकको बसोबासको स्थलगत अध्ययन पनि गर्नुभयो होला। यो सम्भव छ? प्राधिकरणले जे कुरा माग गरिराखेको छ, जुन जुन प्रावधान राख्न खोजिराखेको छ, पीडितसम्म सहज ढङ्गबाट राहत पुग्न सक्छ भन्ने कुरा? अनि हामीले सुरुमा के अपेक्षा गरौँ भनेर भन्दाखेरि सरकारी रकमको सदुपयोग पीडितहरूसम्म पुगेर मात्रै होस्, ताकि पीडित नभएकाहरूले पनि मौकाको फाइदा चाहिँ नउठाउन् भनेर अलि बढी प्रावधानहरूमा अलिक कसिकसाउ गरेको पक्कै पनि हो। तर त्यो त तपाईँहरूको सजिलो होला नि त, फेरि पीडितलाई त गाह्रो होला। म त्यसैमा चाहिँ जाँदैछु। हाम्रो सजिलो भन्दा पनि हामीलाई चाहिँ प्राधिकरणको लागि चाहिँ त 10 जना मान्छेलाई चाहिँ राहत दिनु र चाहिँ 12 जना अथवा 13 जनालाई चाहिँ दिनुमा त्यस्तो ठुलो तात्विक फरक चाहिँ हुँदैन। बरु वित्तीय सुशासन कायम गर्नु र सरकारको चाहिँ ढुकुटी वास्तविक पीडितसम्म मात्रै पुगोस् भनेर चाहिँ गरिएका व्यवस्थाहरू चाहिँ जुन थिए त्यो चाहिँ हामीले दोलखाको सिङ्गटीबाट जहाँनिर हामीले चाहिँ पाइलटिङ गऱ्यौँ, त्यसबाट कतिपय वास्तवमै जनस्तरमा अप्ठ्यारो पर्ने चाहिँ महसुस पनि भयो। त्यसले गर्दा त्यसलाई चाहिँ कसरी सरलीकरण गरेर चाहिँ लैजाने भनेर त्यसको तयारी भइरहेको छ। अब हेर्नुहोस् न, सुरुमा 15,000 वितरण गर्ने सन्दर्भ पनि त्यत्तिकै विवादित बन्यो, पीडित त्यत्तिकै दुःख पाउनु पर्ने स्थिति सिर्जना भयो। अहिले अब यो 50,000का लागि पनि सहज भइदिएन भने त सरकारप्रति र प्राधिकरणप्रति पीडितको विश्वास घर खन्न सक्ने स्थिति पनि रहला नि। वास्तविक पीडितले त्यो रकम जसरी पनि पाउँछ त्यसका लागि प्राधिकरणले आवश्यक पूर्व प्रावधानहरूमा हेराफेरी गरेर मतलब सरलीकरण गरेर के गरेर हुन्छ त्यो चाहिँ प्राधिकरणले गरिरहेछ। निरन्तर हामी चाहिँ त्यसलाई सरल गर्दै कतिपय कुरा कस्तो रह्यो भनेर भन्दाखेरि यो चाहिँ हाम्रो एकदमै हाम्रो पुस्ताकै नौलो अनुभव रह्यो। त्यसले गर्दाखेरि वास्तविक फिल्डमा गएर त्यो भोगेको चाहिँ भोगाइहरूबाट चाहिँ हामीले समेत सिकेर त्यसलाई सरलीकरण गर्दै जाने अवस्था पनि आयो। प्राधिकरणले यही रकम वितरण गर्ने र यस्तो खालको घर बनाऊ भन्ने मात्रै हो कि योभन्दा भिन्न काम हुन्छ? त्यस्तो होइन, त्यति मात्रै होइन। यो एउटा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको एउटा पाटो हो। हामीले घरमा किन जोड दिइरहेका छौँ भनेर भन्दाखेरि प्रत्येक व्यक्ति पहिले चाहिँ एउटा छाना चाहिन्छ उसका लागि। त्यसले गर्दाखेरि जोड सबै यही अनुदान वितरण चाहिँ भएन पुगेन भन्ने कुरामा चाहिँ हामीले बाहिर सुनिरहेका छौँ। यो चर्चाको विषय पनि स्वाभाविकै पनि हो। तर सँगसँगै पूर्वाधारहरू चाहिँ अब हामीले यो कुरा गरिरहेका छैनौँ कि स्कुल भत्किरहेका छन्, स्वास्थ्य चौकी भत्किरहेका छन्, खानेपानीका संरचनाहरू बिग्रिरहेका छन्, ती सबैलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। र जसरी बिल्ड ब्याक बेटर अझ पहिल्यैभन्दा अझ राम्रो चाहिँ संरचनाहरू चाहिँ तयार गर्ने जुन एउटा यसको मोटो भनौँ यसको लक्ष्य हो, त्यसै बमोजिम व्यक्तिगत आवासहरूका साथसाथै सामाजिक पूर्वाधारहरू, सरकारी भवनहरू र अन्य चाहिँ जुन लाइभलीहुड भन्छ त्यसलाई चाहिँ जीवनोपयोगी कुराहरू जस्तो स्वरोजगारका कुराहरू लगायतका कुरामा चाहिँ प्राधिकरणले काम गर्छ। त्यसका लागि हामी सँगसँगै समानान्तर तरिकाले प्राधिकरण गठन गर्ने बेला र गठन गरिसकेपछि पनि यसको क्षेत्र र शक्तिका बारे व्यापक कुरा गरियो। जस्तो एकीकृत बस्तीका कुराहरू गरियो र सँगै घर निर्माणमा प्राधिकरणको चासोको कुरा गरियो। अब अहिले त यी सबै खुम्ची छैनन्, सबैतिर काम भएको छ, अरूतिरको कामको चर्चा भइरहेको छ। मैले उदाहरण सानो मात्र चाहिँ दिन चाहेँ। जस्तो कि सम्पदा संरक्षणको यहाँले काठमाडौँ उपत्यकाभित्र हेर्दै जानुभयो भनेदेखि पनि विभिन्न ठाउँमा विभिन्न सम्पदाहरूको पुनर्निर्माण भइरहेको चाहिँ देख्न सक्नुहुन्छ। तर मैले अघि भने जस्तो व्यक्तिको चाहिँ घर सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले हामी चाहिँ चर्चा त्यता बढी केन्द्रित गरेका छौँ, काम त्यता पनि भइरहेको छ। यहाँले जसरी त्यो महत्त्व दिइरहनु भएको छ त्यो महत्त्व अनुसारको घर बन्नलाई
छिटो प्रयास त गरिएन नि त। यसो भयो अझै पनि अब तपाईँहरूले दिने 50,000 कहिले पुग्ने हो ब्याङ्कमा, कहिले पीडितले खाता खोल्ने हुन्, कहिले त्यो पहिलो किस्ता पाउने हुन्, अनि घर बनाउन थाल्ने हुन्, कतिवटा बर्खा सिद्धिएपछि छानोसहितको घरमा बस्न पाउने हुन् भन्ने कुरा चाहिँ लामो एउटा कल्पना हुनसक्छ। त्यति लामै कल्पना हुन्छ जस्तो हामीलाई लाग्दैन। किन भनेर भन्नुहुन्छ भन्दाखेरि अब अहिले नै हामी झन्डै 85% तथ्याङ्क यो काठमाडौँ उपत्यका बाहेकका 11वटा अति प्रभावित जिल्लाबाट आइसकेको चाहिँ छ। त्यस लगत्तै ती सबै इन्जिनियरहरू जो 11 जिल्लामा खटिनु भएको छ उहाँहरू चाहिँ काठमाडौँ उपत्यकामा केन्द्रित हुनुहुन्छ। अनि काठमाडौँ उपत्यका भित्रका 3 जिल्लाहरूको चाहिँ तथ्याङ्क पनि तत्काल सङ्कलन हुन्छ। काठमाडौँ उपत्यका भित्रको हकमा हामीले चाहिँ बुङमतीबाट पाइलटिङ सुरु गरिसकेका चाहिँ छौँ। जब फिल्डबाट बाँकी 11 जिल्लाबाट इन्जिनियरहरू फर्केर आउनुहुन्छ उहाँहरू सबैलाई काठमाडौँ उपत्यकाको 3टा जिल्लामा चाहिँ परिचालित गरिन्छ। करिब 1600 इन्जिनियरहरू चाहिँ काठमाडौँ उपत्यकामा वैशाखमा चाहिँ खटिन्छ। भुषालजी यहाँले यो 1650 इन्जिनियरको कुरा गर्दा त गजबै गर्दैछ है क्या सरकारले भने जस्तो लाग्ने। उहाँहरूले के गर्नुहुन्छ? जस्तो पीडितको घर बनाउन सरकारले पैसा दिन्छ, त्यो घर बनाउनका लागि 1650 का यी इन्जिनियर साहबहरूले यसरी घर बनाउनुपर्छ भनेर घर धनीलाई सिकाउनुहुन्छ कि घर बनाउन्जेलसम्म मोनिटरिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ? अब उहाँहरूको चाहिँ भूमिका पहिल्यै त के भयो भन्दाखेरि फिल्डबाट तथ्याङ्क आउँछ। अब तथ्याङ्क आएपछि यसलाई यसरी बुझौँ। जसरी अब अहिले उहाँहरूको रोल भनेको 11 जिल्लामा चाहिँ तथ्याङ्क सङ्कलन गरिराख्नु भएको छ। त्यो तथ्याङ्क सङ्कलन भएर आएपछि सँगसँगै चाहिँ हामीले यो खाता खोल्ने र अनुदान सम्झौता गर्ने काम पनि ती जिल्लामा चाहिँ सँगसँगै हुँदै जान्छ। जसको चाहिँ योग्य एलिजिबल भनेर चाहिँ छनौट भएका पीडितहरू हुनुहुन्छ उहाँहरूको चाहिँ खाता खोल्ने र रकम जाने काम सँगसँगै हुन्छ। स्थानीय विकास मन्त्रालय अन्तर्गत चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र जिल्ला स्तरीय आयोजना कार्यान्वयन इकाइ भनेर अहिले जुन गठन भएको छ त्यसका लागि जस्तो गाउँका चाहिँ आवासहरूको चाहिँ नक्सा डिजाइन भन्ने कुरा त्यसको चाहिँ प्रमाणीकरण लगायतका कुराहरूका लागि गाविस स्तरमै इन्जिनियर खटाउनका लागि फेरि चाहिँ उसले विज्ञापन पनि गरेको छ स्थानीय विकास मन्त्रालयले। त्यो चाहिँ टोली यता आएर काठमाडौँ जिल्लाको चाहिँ तथ्याङ्क सङ्कलन गर्दै गर्छ भने नयाँ चाहिँ अहिले जुन छनौट हुँदै हुनुहुन्छ उहाँहरू फेरि फिल्डमा गएर त्यो नक्साको चाहिँ प्रमाणीकरण गर्ने अथवा ड्रइङ डिजाइनमा सहयोग गर्ने लगायतका कामहरूमा नक्सा दिएर फर्किनुहुन्छ कि घर बनाउन्जेल बस्नु? होइन, उहाँहरू चाहिँ त घर सिद्ध्याउँदासम्मै बस्नुपर्छ। नक्सा दिएर किन भन्दाखेरि अनुदानकै रकमको कुरा गर्दाखेरि दोस्रो किस्ता दिनका लागि पहिलो किस्ताको सदुपयोग गरेको अथवा चाहिँ जुन भुइँको तहको काम गरिसकेको भन्ने कुरा त कसैले हेर्न पर्यो। पहिलो किस्ताले घरको कस्तो स्वरूपसम्म बन्नुपर्छ तपाईँहरूको अनुमान चाहिँ? पहिलो किस्ता खास गरी ग्रामीण आवासका चाहिँ लागि हामीले चाहिँ भुइँको जुन सतहको चाहिँ तयारी हुन्छ नि ग्राउन्ड वर्कबाट माथि उठाउनेसम्मको काम हुन्छ होइन। 50,000 को पहिलो तहको बनावटले होइन, भूकम्प थेक्नु चाहिँ पैसाले थेक्ने भन्नुभन्दा पनि त्यो संरचना बनाउनु त 50,000ले पुग्छ नि त। तपाईँहरूको क्यालकुलेसन त्यही त होला। यहाँनिर यसलाई यसरी पनि बुझौँ। वास्तवमा जुन सरकारले 2 लाख दिने भनेको छ यसको अर्थ यो होइन कि 2 लाखले भने जस्तो घर बन्छ भन्ने चाहिँ होइन। 2 लाखले सानो घर त्यसमा पनि विभिन्न संरचनाहरू चाहिँ जस्तो ढुङ्गा माटोको अथवा चाहिँ सिमेन्ट मिश्रण गरेको त्यो विभिन्न किसिमका त्यसमा मोडेलहरू चाहिँ छन्। तीमध्ये सबभन्दा सस्तो मोडेलको चाहिँ 2 लाखले बन्न सक्छ। तर घर बनाउने भनेको पीडितहरू उहाँहरूले आफैले हो। पुनर्निर्माणको सम्बन्धी नीतिले पनि के भनेको छ भन्दाखेरि स्वामित्व, नेतृत्व, सहभागिता भनेको सम्बन्धित व्यक्तिहरूकै हो। सरकारले त्यसमा चाहिँ भरथेक गर्ने हो र त्यो जुन संरचना उहाँहरूले बनाउनुहुन्छ त्यो चाहिँ बलियो चाहिँ बनोस्, भूकम्प प्रतिरोधी बनोस् भनेर त्यसका लागि प्राविधिक सहयोग र निश्चित परिमाणमा चाहिँ आर्थिक सहयोग चाहिँ गर्ने मात्रै हो। तर 2 लाखले चाहिँ उहाँहरूको घर तयार हुन्छ भन्ने चाहिँ अनुमान पनि होइन र त्यसमा उहाँहरूको चाहिँ आफ्नो योगदानको पाटो चाहिँ छँदैछ। तर फेरि पनि भूकम्प प्रतिरोधी घर बनिनुपर्छ भन्ने त सरकारी बिल्कुलै हो। त्यो सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न त? यसो छ, अब यो त्यही सम्भव गर्नलाई होस् भन्नका लागि चाहिँ हामीले चाहिँ यत्रो सङ्ख्यामा चाहिँ त्यहाँ स्थानीय स्तरसम्मै इन्जिनियरहरू चाहिँ परिचालित गर्नेदेखि लिएर यी सबै कुराहरूको तयारी भइरहेछ। तालिम दिनेदेखि लिएर इन्जिनियर चाहिँ परिचालन गर्नेदेखि लिएर सबै कुराहरूमा जुन सरकारले चाहिँ मेहनत गरिरहेको छ त्यसकै लागि हो। अब अहिले आएर भूकम्प पीडित पहिचानका लागि सरकारलाई टाउको दुखाइको विषय बन्यो भनिएको छ। प्राधिकरणले त्यो टाउको दुखाइ पनि झेलेको होला।
के कारण पीडित पहिचानमा समस्या आउँदो रहेछ? अब यसमा बिचमा यहाँहरूलाई पनि अवगतै होला, गएको भूकम्प पश्चातको चाहिँ दृश्य कतिपय ठाउँमा के पनि देखियो भन्दाखेरि वास्तविक पीडितहरू एकपट्टि चाहिँ छन्, तर टाठा बाठाहरूले भूकम्प पछि चाहिँ मानव छुट्याएर चाहिँ दोहोरो किसिमको चाहिँ सुविधा दाबी गर्ने लगायतका कुराहरू चाहिँ जुन सङ्कटको बेलामा पनि हामी नैतिकताबाट अलिकति भनौँ न अलिकति कतिपय अलिकति बुझाइदिनु न। जस्तो हिजो भूकम्प आउनु अघि एउटै घरमा एउटै चुलोमा बस्थे चार दाजुभाइ, आज भूकम्प आयो चार दाजुभाइले अब राहत लिने न्युमा 4वटा चुलो बनाए। बिल्कुल बिल्कुल। अब प्राधिकरणलाई टाउको दुखाइको विषयमा अब प्राधिकरण के चाहन्छ भनेर भन्दाखेरि भूकम्पको बाहनामा नाजायज फाइदा लिनेहरूले चाहिँ फाइदा लिन नसकुन् भन्ने मात्रै एकदमै तर यहीँनिर जस्तो काठमाडौँ उपत्यका भित्रको एउटा समस्या, 2 आनामा 5 तलाको घर छ, त्यहाँ 5 परिवार छन् र 5 परिवारको अंशभण्डा पनि भएको छ। हजुर। तर घर त एउटै भत्किया छ। प्राधिकरणले त्यो एउटा धुरीलाई हेर्छ कि त्यहाँ 5वटा चुलोलाई हेर्छ त? प्राधिकरणले चाहिँ उनीहरू अंशभण्डा भइसकेका मान्छे छन्। हैन, प्राधिकरणले हेर्ने भनेको चाहिँ घर भत्किएको हो, त्यो 5वटा चुलोलाई होइन। चुलो हेर्ने होइन, किनकि उसले चाहिँ दिने भनेको अनुदान घर निर्माण गर्नलाई जुन कुराको क्षति भयो नोक्सान भयो त्यसका लागि हो। तर जो चाहिँ बाँकी चुलोहरू चाहिँ हुनुहुन्छ उहाँहरूका लागि चाहिँ थप जस्तो 2% मात्रैमा चाहिँ सफ्ट लोनको कुराहरू जुन हामीले चाहिँ गरिरहेछौँ ती लगायतका कुराहरू र उपत्यकाको खास गरी यस किसिमका चाहिँ सवालमा त्यो वास्तवमै जसको कतिपयको मोही जग्गामा चाहिँ भएको छ घर थियो अथवा कुनै पनि जग्गाको प्रकृतिका कारणले अथवा चाहिँ चुलो एउटै घरमा बसेर चाहिँ चुलो अलग भिन्न भएका कारणले अब अहिले चाहिँ छुट्टै छुट्टै घर बनाउनु पर्ने अवस्थामा भएकालाई कसरी जाने भनेर त्यसको पनि तयारी चाहिँ हुँदैछ उपत्यकाको लागि। अब अहिलेसम्म एकदमै क्लियर मोडालिटी आइसकेको चाहिँ छैन, तर त्यो त्यसको अन्तिम तयारी भइसकेको छ। तर त्यसमा चाहिँ यो होइन कि एउटा घर चाहिँ थियो तर चाहिँ त्यहाँ चुलो अलग भएको कारणले त्यो 2-2 लाख फेरि चाहिँ चुलो गन्ती गरेर चाहिँ 2 लाख चाहिँ जाने होइन, तर घर सबैले चाहिँ बनाउनका लागि बरु चाहिँ सहुलियत ऋणतिरको पाटोबाट। भुषालजी, अब यहाँले हाम्रा दर्शकले सजिलोसँग बुझ्ने गरी प्राधिकरणले दिने राहत विशेष गरी घर निर्माणका लागि आवास निर्माणका लागि दिने सहयोग रकम पाउने कसरी हो, पाउनका लागि सजिलो उपाय के हो, गर्नुपर्ने के कानुनी प्रक्रियाहरू हुन्छन् त्यो बताइदिनुहोस्। अब प्रथमतः यो चाहिँ जुन तथ्याङ्कका लागि जुन इन्जिनियरहरू परिचालित हुनुभएको छ उहाँहरूले चाहिँ तथ्याङ्क पठाइसकेपछि प्राधिकरणले जुन एउटा चाहिँ योग्यता मापदण्ड भनेर एउटा चाहिँ निर्धारण गरेको चाहिँ छ त्यसको आधारमा योग्य व्यक्तिहरूको चाहिँ सूची निस्कन्छ। योग्य पीडितहरूको चाहिँ सूची निस्कन्छ। त्यो सूची निस्किसकेपछि तत्कालै प्राधिकरणले त्यो सूचीलाई गणना गरेर त्यस बापतको चाहिँ पैसा स्थानीय विकास मन्त्रालयमा पठाउँछ। त्यसमा चाहिँ केन्द्रीय आयोजना कानुन इकाइ भन्ने छ, त्यहाँ हुँदै जिल्लामा चाहिँ त्यो पैसा पुग्छ। तर त्यो बाटो यति लामो चाहिँ लागे पनि त्यो सबै इलेक्ट्रोनिक उसबाट हुने भएको हुनाले त्यो तत्कालै जिल्लासम्म पुग्छ। जुन सूची जब निस्किसकेको सूचीको चाहिँ यो सूची तपाईहरुको फाइलभित्र हुन्छ कि यो पीडितले पनि थाहा पाओस् भन्नका लागि सार्वजनिक गर्नुहुन्छ? यो जबसम्म चाहिँ बाहिर आउँदैन त्यो हामीलाई पनि थाहा हुन्न। त्यो जुन कम्प्युटराइज जुन सिस्टम छ सिस्टमबाट चाहिँ हामीले योग्यता मापदण्ड भन्ने चाहिँ त्यो प्रोग्रामिङ गरेपछि जुन सरल लिस्ट निस्कन्छ त्यो स्थानीय विकास मन्त्रालयले सिद्धान्ततः चाहिँ त्यो निकालेर प्राधिकरणमा पठाउँछ। त्यही लिस्ट चाहिँ जिल्लामा पनि दिन्छ र गाविसमा त्यो लिस्टहरू टाँसिन्छन्। अनि जसको त्यो लिस्टमा चाहिँ नाम परेको छ उहाँहरूले चाहिँ बैंकमा खाता खोल्नुहुन्छ र गाविसमा अब चाहिँ हामीले गाविसमै सचिवले नै अनुदान सम्झौता गर्न सक्ने गरी खाता कहाँ खोल्ने? जिल्लामा आएर खोल्ने? गाविसमा त खाता गाविसमा नजिकको बैंकमा चाहिँ खोल्ने। अब अहिलेसम्म हामीले यसभन्दा अगाडि जस्तो एउटा उदाहरणको लागि अब तपाईको र मेरो त घर अर्घाखाँची हैन, हजुर, हाम्रो गाविसमा बैंक छैन। बैंकमा जानका लागि अहिले गाडी चल्ने भए भएर 3 घण्टा 4 घण्टा 2 घण्टामा पुगेलाई हिँडेर जाने हो भने दिनभरको बाटो लाग्छ। त्यहाँको पीडितले के गर्ने? अब यहाँ त्यस्तो जिल्लाको पीडितले त्योभन्दा विकट जिल्ला छन् नि त हैन? अर्को पाटोलाई पनि नबिर्सौँ। किन भन्दाखेरि जहाँनिर हामी बैंकमा 2 घण्टा हिँडेर चाहिँ जान्छौँ भने सामग्री ल्याउने जुन कुरा हामीले गरिरहेछौँ नि आवास निर्माणका लागि त्यसका लागि पनि हामी निश्चित बजार केन्द्रहरूसम्म त पुग्नै पर्ने हुन्छ नि, जहाँ गएर हामीले सामग्रीको भुक्तान गर्छौँ र त्यहाँ अधिकांश ठाउँमा ब्याङ्कको चाहिँ व्यवस्था पनि छ। त्यसले गर्दाखेरि बैंक खाता नहुनेले सहयोग पाउँदैन, राहत पाउँदैन।
अब अहिलेसम्मको चाहिँ प्रावधानले पाउँदैन, बैंक खाता खोल्नुपर्छ। र पहिलो किस्ता लगिसकेपछि उसले घर कस्तो बनाउँदैछ र दोस्रो किस्ता लिनका लागि उसले के गर्नुपर्छ त्यो पनि तपाईँहरूले नै निगरानी गर्नुहुन्छ कि त्यहाँ स्थानीय स्तरमा चाहिँ जुन स्थानीय विकास मन्त्रालयले इन्जिनियरहरू परिचालित गर्छ गाविसमै त्यो नक्सा भूकम्प प्रतिरोधी डिजाइन भएको र जुन विभिन्न चरणहरूका कुरा हामीले गरिरहेछौँ किस्ताका लागि चाहिँ त्यो कुन चरण चाहिँ पुरा भयो, अब दोस्रो किस्ता दिन मिल्छ मिल्दैन भन्ने कुरा पनि उहाँहरूले फिल्डबाटै गाविस दोस्रो किस्ता कति समयमा दिने हो? यो समय भन्ने कुरा चाहिँ छैन। जुन प्लिन्थ लेभल भन्छ यता सहरतिर गाउँतिरको पनि भुइँको चाहिँ एउटा निश्चित लेभलबाट माथि उठाएपछि ग्राउन्ड लेभलको चाहिँ काम चाहिँ सकिसकेपछि चाहिँ दोस्रो किस्ता बन्छ। प्राधिकरणसँग पैसा छैन, नेपाल सरकारसँग पैसा छैन, अहिले हामी जम्मा गर्दैछौँ, तपाईँहरूले जति घर बनाउनु भएको छ त्यसलाई भर्ती गरेर राख्नुहोस्, हामी पछि किस्ता पठाएपछि बनाउनु होला। त्यस्तो हुँदैन, त्यसमा निर्धक्क हुँदा हुन्छ, त्यस किसिमको अवस्था आउँदैन। किन भन्दाखेरि नेपाल सरकारको प्राथमिकता भनेकै अब भूकम्प पीडितका निजी आवास चाहिँ लाई निर्बाध रूपले सम्पन्न गर्ने गरी बजेट व्यवस्थापन गर्ने नेपाल सरकारको प्राथमिकता नै हो। भुषालजी, अब प्राधिकरण गठन हुँदा प्राधिकरणका गजबका रङ्गीन सपनाहरू थिए, ती रङ्गीन सपनाहरू अहिले स्यामसोएद भइसके कि अझ बढी गाढा रङ्गीन भएका होला? त्यो सपनाका कुरा गरिदिनुहोस् न। अनि सपना चाहिँ खोलिएका छन् भन्ने कुरामा म सहमत छैन। पक्कै पनि यो हाम्रो पुस्ताले नै भोगेको नयाँ किसिमको चाहिँ विपद भएको हुनाले हामीले चाहिँ जति सहज तरिकाले यो जान्छ भनेर चाहिँ हामीले अपेक्षा गरेका चाहिँ थियौँ। वास्तवमा त्यति सहज चाहिँ नभएको मात्रै हो प्राधिकरणको काममा। तर पनि ती सबै कुराहरूको अब सरलीकरण हुँदै जहाँ समस्या छ ती कुराहरू चाहिँ फुक्दै आइरहेका चाहिँ छन्। अब फेरि चाहिँ ती सपना अब गाढा हुँदै जान्छन्, बिचमा खुइलिन्छन् कि भनेर चाहिँ हामी अलिकति डराएका पनि अवस्थामा चाहिँ थियो, तर अब त्यो छैन। अब तपाईँले यसो भनिरहँदा अब तपाईँ हामी त काठमाडौँमै बसेर कुरा गरिराखेका छौँ, असन याद आउँछ, भक्तपुरको पुरानो बस्ती याद आउँछ। त्यहाँ एउटा घरमा 12वटा 15वटा टेको लगाएर राखिया छ। त्यो के हुन्छ? त्यसलाई के गर्ने? प्राधिकरणको आँखा त्यहाँसम्म जान्छ कि जाँदैन? होइन, प्राधिकरणले त कहाँ त्यस्तो हेर्छ र घर पुरै लडेकोलाई पो हेर्ने हो त भन्ने हो। हामीले के सोच्यौँ भनेर भन्दाखेरि वास्तवमा पूर्ण रूपले क्षति बस्न अयोग्य भएका घरहरूलाई मात्रै प्राथमिकता दिएर अनुदान रकम वितरण गर्ने गरी चाहिँ अनुदान कार्यविधि तयार भएको हो। तर त्यसले त ठुलो हिस्सा वास्तवमै यहाँले भने जस्तै चाहिँ ठुलो हिस्सा जो चाहिँ मर्मत गरेर फेरि चाहिँ त्यसलाई चाहिँ बनाउन सकिन्छ, त्यस्तो चाहिँ घरहरू प्रति सरकारको ध्यान अथवा प्राधिकरणको चाहिँ ध्यान नपुग्ने अवस्था देखिएको हुनाले त्यसलाई पनि अब कसरी चाहिँ सम्बोधन गर्ने भनेर यो गएको हप्तादेखि निरन्तर हाम्रो चाहिँ खास गरी विज्ञ सदस्यहरू त्यसमा चाहिँ लागिराख्नु भएको छ। भुषालजी, अब यहाँले यसो भनिरहँदा प्राधिकरणको सपना त सिङ्गो मुलुक भूकम्प प्रतिरोधी बनाउने हो नि त, होइन? हो। त्यसका लागि सरकारले र प्राधिकरणले यो गर्यौँ भने हामी सिङ्गो मुलुक भूकम्प प्रतिरोधी हुन्छ भनेर सार्वजनिक गरेका योजनाहरू त हामीले हेर्न पाएका छैनौँ। हजुर, अब यहाँनिर मैले फेरि यो कुराबाट जोड्न चाहेँ। अहिले हामी चाहिँ जसरी निजी आवास कोषमा चाहिँ कुरामा जोडियौँ, वास्तवमा अब अहिले 31 जिल्लाको मात्रै कुरा नभएर अब नियमिततिर पनि जसले 31 जिल्लाभन्दा बाहिर पनि भूकम्प त जहाँसुकै पनि आउन सक्छ। त्यसले गर्दाखेरि सँगसँगै नयाँ बन्ने सबै संरचनाहरू भूकम्प प्रतिरोधी हुनुपर्छ भनेर अब सम्भवतः अहिलेको चाहिँ राष्ट्रिय योजना आयोगको अब बन्दै गरेको आवधिक योजनादेखि लिएर सरकारको प्राथमिकता पनि भूकम्प प्रतिरोधी संरचनाहरू बनुन् भन्ने चाहिँ छ। र आवासबाट अलिकति पर गएर चाहिँ हामीले हेर्नुपर्दा जस्तो सांस्कृतिक सम्पदाहरूका कुराहरू चाहिँ गरौँ, त्यहाँ पनि अब अहिले मैले अघि पनि यहाँलाई निवेदन गरेँ, ती सबै सम्पदाहरू चाहिँ पहिल्यै जुन किसिमको चाहिँ प्रविधि चाहिँ थियो, हामीले धेरै पुरानो प्रविधिले थुप्रै भूकम्प चाहिँ थेगेको अवस्था पनि हामीले चाहिँ देख्यौँ भने अब आएर चाहिँ ती सम्पदाहरूको पुनर्स्थापना पुनर्निर्माण चाहिँ गर्दाखेरि पुरानो प्रविधिलाई पक्कै पनि अहिले आएका नवीनतम प्रविधिहरूसित चाहिँ जोडेर त्यसलाई चाहिँ ती संरचनाहरूलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउने कार्यक्रम सुरु नै भइसकेको चाहिँ छ। उदाहरणको लागि जस्तो हामीले चाहिँ काठमाडौँकै कुरा गरौँ, होइन, काठमाडौँको हाम्रो चाहिँ केन्द्रको कुरा गरौँ,
त्यसमा पनि बिचमा डिजाइनदेखि लिएर कसले बनाउने लगायतका कुराहरूमा चाहिँ विभिन्न चाहिँ छलफलहरू चाहिँ चले। अनि त्यसलाई चाहिँ अब आधुनिक प्रविधिको प्रयोग कुन हदसम्म चाहिँ गर्ने भन्ने कुराहरूमा यसमा अलिकति लामो समय चाहिँ लाग्यो, तर त्यो सबै अब टुङ्गिसकेको छ, त्यो अगाडि बढ्छ। त्यसै गरी चाहिँ जुन स्थानीय निकायहरूले खास गरी नगरपालिकाहरूले पनि थुप्रै सम्पदाहरूको चाहिँ पुनर्निर्माण गर्ने चाहिँ काम सुरु गरिसक्नु भएको छ, मतलब गरिसकेका छन् भने संस्कृति मन्त्रालयले पनि 104वटा खास गरी उपत्यकाभित्रका अधिकांश पुरातात्विक महत्त्वका चाहिँ संरचना को पुनर्निर्माण सुरु गरिसकेको छ। त्यसका लागि चाहिँ पनि प्राधिकरणबाट चाहिँ बजेट अख्तियारी जस्तै अब यो विशेष गरी काठमाडौँ उपत्यकाभित्रका पुरातात्विक महत्त्वका सम्पदाहरू अधिकांश लडे। अब उपत्यकाको त निकै ठुलो आय स्रोत गुमियो पनि भनिएको छ। यसका लागि प्राधिकरणले यो सम्पदा अझ छिटो बनाऊ भनेर विशेष ग्राह्यता दिएको, त्यस्तो कुनै त्यसरी छुट्याएर काम गर्न सुरु गरिएको छ अथवा त्यो गर्नको लागि निर्देशन दिएको छ कुनै निकाय छ? यसमा खास गरी पुरातत्व विभागले बढी काम गरेको चाहिँ छ। उहाँहरूले जति पनि ड्रइङ डिजाइन तयार गरेर काम सुरु चाहिँ गर्नुभएको छ, त्यसका लागि चाहिँ प्राधिकरणले बजेटको अभावले काम नरोकिने गरी उहाँलाई चाहिँ सुनिश्चितता गरेको छ र त्यसमा चाहिँ निरन्तर काम भएको छ। सँगसँगै जस्तो दात्री संस्थाहरूको कुरा गर्दाखेरि भारत सरकार, चीन सरकारले, जर्मन सरकारले पनि यी सम्पदाहरूको पुनर्निर्माणमा चाहिँ धेरै चासो देखाएर हामी यसमा सहयोग गर्छौँ भनेर चाहिँ आइरहेको चाहिँ अवस्था चाहिँ छ। भूषालज्यू, अब विशेष गरी यो विपत्ति आइलागिसकेपछि स्थायी घरहरू बनाउनका लागि, आवासहरू बनाउनका लागि स्वतः समय त लाग्छ नि, फेरि पनि सामूहिक अस्थायी निवास बनाउने जुन अन्य मुलुकमा परम्परा छ, हामी कहाँ त्यो देखिएन र अथवा त्यसको अभ्यास प्राधिकरणले गर्न खोजिन कि होइन भइराखेको छ भन्ने हो। यो सामूहिक चाहिँ आवासको वास्तवमै चाहिँ प्राथमिकता अलिक कमै परेको चाहिँ जस्तो लाग्यो। जुन हामीले सुरुमा भूकम्प पश्चात तत्कालका उसमा हामी गयौँ, वास्तवमा कहीँ पनि पीडितहरूलाई चाहिँ राख्ने चाहिँ ठाउँ थिएन। अब अहिले आएर चाहिँ त्यो तत्कालै चाहिँ ट्रान्जिसन होम भन्छ, त्यस किसिमका चाहिँ जुन संरचनाहरूको निर्माणको चाहिँ कुरा छ, अहिलेको प्राथमिकता घर व्यक्तिहरूले आफ्नो चाहिँ घरहरू पीडितहरूले आफै चाहिँ बनाउन सुरु गर्नुहोस् भन्ने नै चाहिँ छ। तर त्यो पाटो चाहिँ ओझेल परेर त्यसलाई बिर्सिएको चाहिँ होइन। बर्खा लाग्नुभन्दा अगाडि चाहिँ धेरै नै वास्तवमा त्यस किसिमको चाहिँ सेटलमेन्टमा राख्नुपर्ने भयो, ट्रान्जिसन होममा राख्नुपर्ने भयो भने त्यसका लागि चाहिँ प्राधिकरण तयार छ। अब सामान्यतया सामूहिक बसोबासका लागि सामूहिक भवन पनि बनाइन्छ, हजुर, बनाइएका हुन्छन्। हामीले इमेजसँगै शहरी विकास मन्त्रालयका एकजना सचिवसँग कुरा गरेका थियौँ। उहाँले के दाबी गरिदिनु भएको थियो भने 5वटा ठाउँमा, काठमाडौँको 5वटा विभिन्न ठाउँमा हामी त्यस्ता सामुदायिक भवन बनाउँदैछौँ प्रस्ताव गर्नुभएको छ। त्यसको लागि हो। अब त्यो कहाँ पुग्यो होला, तपाईँलाई पनि ज्ञान रहेछ? अनि यो प्रस्ताव आएको छ, त्यसको लागि चाहिँ बजेटको चाहिँ जुन उहाँले कार्यक्रम पेश गर्नुभएको थियो, यो प्राधिकरण अन्तर्गत पर्छ यो काम? प्राधिकरणले काम गराउँछ, प्राधिकरण आफैले चाहिँ त्यहाँ गएर चाहिँ निर्माण गर्दैन, गर्ने चाहिँ शहरी विकासले नै हो। सचिवज्यूले 2-3 वर्ष अगाडि भन्नुभएको अहिले तपाईँलाई देखेर सम्झना आयो। हजुर, अब तपाईँले कहाँ कहाँ बन्दैछन्, कहिले बन्लान् भनिदिनुहोस्। यसमा मैले ठ्याक्कै उहाँहरूसितै सोध्नुपर्ने हुन्छ। यो चाहिँ तर बन्दैछन् अझै पनि, हामी त्यसको लागि उहाँले कार्यक्रम पेश गर्नुभएको छ र चाहिँ बजेटको चाहिँ त्यसको लागि पनि व्यवस्था चाहिँ छ। म यति मात्रै भन्न सकेँ अहिले। भूषालज्यू, अब कार्यक्रमको अन्त्यमा पुनर्निर्माण प्राधिकरणले कहिलेसम्ममा भूकम्पबाट पीडित भएका नागरिकलाई पूर्ण रूपमा राहत भ्याउँछ र नागरिक ढुक्कसँग बस्न पाउँछन्, त्यो चाहिँ अझै पनि यो काम गर्न बाँकी छ भन्ने दिन कहिलेसम्ममा टुङ्गिन्छ? अब अघि कुरालाई चाहिँ मैले फेरि यहाँ जोड्न चाहेँ। बढी प्रभावित 14 जिल्लाहरूमध्ये 11 जिल्लामा तथ्याङ्क सङ्कलनको चाहिँ काम यो सकिने बित्तिकै हामीलाई चाहिँ यतापट्टि रकम निकासा गर्न र पीडितहरूको चाहिँ सूची निकाल्नलाई चाहिँ समय लाग्दैन। वैशाख 15मा हामीले अहिले तथ्याङ्क सङ्कलन गरेका पीडितहरूका खातामा पैसा जान्छ भन्ने कि होइन जेठ असार साउन भदौ असोज कार्तिक अजौतासम्ममा जान्छ भन्ने एउटा हुन्छ। वैशाख चैत्र महिनाभरिमा तथ्याङ्क 100% आयो 11 चाहिँ जिल्लामा भने हामी त्यसको 15 दिनमा सम्बन्धित पीडितसम्म चाहिँ पैसा पठाउन सक्ने किसिमको तयारीमा छौँ। हजुर,
भीष्म कुमार भुषालज्यू यहाँले आफ्नो व्यस्त समय न्युज टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। ठण्डी बर्खा लगायतका कष्ट सहेर पुनर्निर्माण र पुनर्स्थापना कुरिरहेकाहरूको घाउमा शीघ्र मलम लागोस्, पुनर्स्थापना र पुनर्निर्माणको कार्यमा ढिलाइ नहोस् भन्दै आगामी अङ्कमा अन्य सामग्रीका साथ फेरि उपस्थित हुने बाचाका साथ आजको निमित्त कार्यक्रम समय युनिटले बिदा लिने बेला भएको छ। फेरि भेटौँला। नमस्कार।